नमस्कार, म रविन्द्र। आज म नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल जुन बागलुङमा पर्छ यहाँबाट म मेरो भिडियो मार्फत तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो भिडियो हेर्दै जानुहोला। धन्यवाद। यो ठाउँ अति रमाइलो छ र यहाँ धेरै मानिसहरू घुम्न आइरहनु भएको छ र यो पुल बनेको लगभग 2-3 वर्ष भयो भनिएको छ। तपाईँहरू पनि बागलुङ बजारमा घुम्न आउनु भएको बेला यस झोलुङ्गे पुलमा अवश्य पनि भिजिट गर्नुहोला। धन्यवाद।